सबैजनालाई आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्स को कोअर्डिनेट ज्योमेट्री को केही क्वेशन स्पेसिफिक क्वेशन सम्बन्धी कन्सेप्ट र सोलुसन कसरी गर्ने त्यो बारेमा डिस्कस गर्छौं। त्यो भन्दा पहिला मेरो सबैभन्दा सुरुको कोअर्डिनेट ज्योमेट्री को बेसिक लेक्चर वाला भिडियो एक्चुअली पक्कै पनि हेर्नु होला। त्यो हेर्नु भयो भने हजुरहरुलाई सबै भिडियो बुझ्न एकदम सजिलो हुन्छ। त्यही पनि म यही भिडियोमै हेरेर हजुरलाई बुझाउनलाई पूर्ण प्रयास गर्नेछु। सबैभन्दा पहिला त हामी स्लोप, कुनै पनि एउटा इक्वेसन लाइन छ, त्यो लाइनको इक्वेसन चाहिँ एएक्स प्लस बिवाई प्लस सी इक्वल टू जेरोको फर्ममा दिएको छ भने त्यो लाइनको स्लोप कसरी निकाल्ने फर्मुला चाहिँ यो छ, माइनस कोफिसियन्ट अफ एक्स अपन कोफिसियन्ट अफ वाई। इफ द इक्वेसन अफ लाइन इज एक्स प्लस बिवाई प्लस सी इक्वल टू जेरो, देन स्लोप अफ द लाइन इज गिवन बाई स्लोप इक्वल टू माइनस कोफिसियन्ट अफ एक्स अपन कोफिसियन्ट अफ वाई। भनेको यो केसमा कोफिसियन्ट अफ एक्स के छ, ए छ, र कोफिसियन्ट अफ वाई भनेको कति छ, वी छ। भनेपछि के भयो, स्लोप भनेको माइनस कोफिसियन्ट अफ एक्स अपन कोफिसियन्ट अफ वाई। र यदि कुनै पनि दुईवटा लाइन दिएको छ र त्यो दुईवटा लाइनको स्लोप छ, एउटाको एम वान छ अर्कोको एम टू छ भने त्यो दुईवटा लाइन पर्पेन्डिकुलर हुने कन्डिसन भनेको एम वान इन्टू एम टू इक्वल्स टू माइनस वान। यदि के छ, यदि दुईवटा लाइन दिएको छ, त्यो दुईवटा लाइनको स्लोप के छ, एम वान छ, एउटाको एम वान छ अर्कोको एम टू छ भने त्यो दुईवटा लाइन पर्पेन्डिकुलर हुने कन्डिसन भनेको एम वान र एम टू को प्रडक्ट भनेको माइनस वान हुन्छ। हामी एउटा इक्जाम्पल गऱ्यौँ, सो द्याट द लाइन्स यति एन्ड यति भनेको एक्स माइनस थ्री वाई माइनस फाइभ इक्वल टू जेरो र थ्री एक्स प्लस वाई माइनस फिफ्टिन इक्वल टू जेरो आर पर्पेन्डिकुलर टु इज अदर। पर्पेन्डिकुलर कन्डिसन के रहेछ, एम वान इन्टु एम टू इक्वल्स टू माइनस वान। एम वान भनेको के, जस्तै हामीले सपोज गरौँ यसको स्लोप, एम टू भनेको के, यसको स्लोप। र यदि एएक्स प्लस बिवाई प्लस सी इक्वल्स टू जेरोको फर्ममा दिएको छ भने स्लोप निकाल्ने फर्मुला के, माइनस कोफिसियन्ट अफ एक्स अपन कोफिसियन्ट अफ वाई भनेपछि के भयो, माइनस ए बाई बी। र हामी यो केसमा हेरौँ, एक्स माइनस थ्री वाई माइनस फाइभ इक्वल्स टू जेरो, यसको स्लोपलाई हामी एम वान मानौँ, माइनस कोफिसियन्ट अफ एक्स अपन कोफिसियन्ट अफ वाई। कोफिसियन्ट अफ एक्स कति छ, माइनस वान छ, कोफिसियन्ट अफ वाई कति छ, माइनस थ्री छ, भनेपछि कति भयो, वान बाई थ्री। अब अर्को इक्वेसन हेरौँ, अर्को इक्वेसनको स्लोपलाई मानौँ एम टू, माइनस कोफिसियन्ट अफ एक्स अपन कोफिसियन्ट अफ वाई इक्वल्स टू। अब कोफिसियन्ट अफ अर्को इक्वेसन के छ, थ्री एक्स प्लस वाई माइनस फिफ्टिन इक्वल्स टू जेरो, कोफिसियन्ट अफ एक्स कति छ, माइनस थ्री, कोफिसियन्ट अफ वाई कति छ, वान छ, भनेपछि माइनस थ्री। हामीलाई के थाहा छ, यदि दुईवटा लाइनको स्लोप एम वान एम टू भनेको माइनस वान भयो भने बल्ल पर्पेन्डिकुलर हुन्छ। र हामी त्यसरी नै एम वान र एम टूलाई मल्टिप्लाई गरौँ, एम वान हामीले कति निकालेको थियौँ, वान बाई थ्री, एम टू कति निकालेको थियौँ, माइनस थ्री, यो क्यान्सल भयो, बाई कति रह्यो, वान। एम वान इन्टू एम टू गर्दा माइनस वान आयो भने त्यो भनेको के हो, पर्पेन्डिकुलर कन्डिसन। हाम्रो क्वेसनले के सोधेको छ, इफ द स्लोप्स अफ द लाइन एम वान एन्ड एम टू, ए सरी, सो द्याट द लाइन्स यति एन्ड यति आर पर्पेन्डिकुलर टु इच अदर, भयो एम वान इन्टु एम टू कस्टो माइनस वान, पर्पेन्डिकुलर प्रुफ भयो, भयो। यसरी हामीले कुनै पनि लाइन कसरी पर्पेन्डिकुलर छ भनेर कसरी देखाउन सक्छौँ, त्यो दुइटा लाइनको स्लोप निकाल्ने, स्लोपको प्रडक्ट भनेको माइनस वानसँग इक्वल भयो भने त्यो दुइटा लाइन पर्पेन्डिकुलर छ। थ्याङ्क यू।